देउरालीको गान्तोकमा हामीले आशय फिल्म हेऱ्यौँ र योभन्दा अघि हामीले अरू फिल्महरू पनि एक दुईवटा हेरेका थियौँ र तीमध्येमा यो आशय चाहिँ एकदमै प्रत्यक्ष रूपमा आफ्नै आँखाको अगाडि देख्न पाउँदा हामीलाई अति नै खुसी लागेको छ अनि हाम्रो जाति मगर जाति बारेमा फिल्म बनाउनु भएकोमा फिल्म निर्देशकलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ किनकि अहिलेसम्ममा जो हाम्रो भिजुअली आँखाले नै देख्ने गरी हेर्ने फिल्म चाहिँ यही आशय फिल्म मात्रै देख्न पाएका छौँ र उहाँहरूलाई बधाई दिन चाहन्छु उहाँको सम्पूर्ण टिमलाई साथै आउने दिनहरूमा पनि यस्ता फिल्महरू हामी हेर्न पाउने अपेक्षा राख्छौँ मेजर है प्रथमपल्ट आज मैले मगर महिला सम्बन्धीमा पिक्चर फिल्म हेर्नु पाएँ होइन यसमा चाहिँ हाम्रो संजोग दाईले धेरै रिसर्च गरेर चाहिँ गर्नुभएको रहेछ यसमा चाहिँ अर्को के पाएँ भने मैले अब महिलाप्रति अब मगर पुरुषहरूको कति चाहिँ सिन्सियरिटी छ त्यसमा चाहिँ मैले यो मुभीमा पाएँ इन फ्युचर पनि यस्तै राम्रो राम्रो मुभी चाहिँ हेर्न पाऊँ भन्ने मलाई पुरा आशा राखेछु आदरणीय मित्र सञ्जोग लाफाज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु यति लामो यात्रा गरेर सिक्किममा आएर उहाँले आशय फिल्म प्रदर्शन गरिदिनु भयो र हामीलाई हाम्रो मगर जातिभित्रको महिला र पुरुषभित्रको विभेद छैन भन्ने विशेष मगर जातिको एउटा विशेषता छ समुदायभित्र यसलाई चित्रण गरेर हामीसँग प्रसाउने उहाँले जुन कोसिस गर्नु यति लामो यात्रा गरेर यसको निम्ति फेरि पनि म आभार व्यक्त गर्दै यो फिल्म उहाँले जुन चाहिँ बनाउनु भएको छ आशय मगर समुदायभित्रको महिला र पुरुषमा भएको विभेद छैन भन्ने उहाँले दर्शाउनु नभएको कुरालाई जुन चाहिँ चित्रण गर्नुभएछ यो एकदमै राम्रो लाग्यो र आगामी दिनहरूमा यहाँबाट यस्तै राम्रो राम्रो मगर जातिका सन्देशमूलक फिल्महरू बनोस् भन्ने यहाँलाई शुभकामना दिन चाहन्छु विशेष आशय फिल्ममा जुन महिलालाई मगर समुदायभित्र जुन महिलालाई आफ्नो जिन्दगीको निर्णय आफ्नो वैवाहिक जिन्दगीको निर्णय गर्न आफूलाई अधिकार दिएको छ भन्ने जुन चाहिँ कुरा चित्रण गर्नुभएको छ यो ज्यादै राम्रो लाग्यो राम्रो पक्ष लाग्यो त्यसको निम्ति पनि उहाँलाई म बधाई दिन चाहन्छु धन्यवाद